ल अब यहाँ बोर्डमा त्यो हाइड्रोजन स्पेक्ट्रमसँग सम्बन्धित केही क्वेसनहरू लेखिएका छन् जुन एक्जामिनेसनमा अलरेडी सोधिसकेको क्वेसन छ। त भर्खर जुन हामी हाइड्रोजन स्पेक्ट्रमको बारेमा डिस्कसन गऱ्यौँ त्यसकै आधारमा सबैको एन्सर अब हामी गर्छौँ। अब यहाँ त्यो अलिकति प्र्याक्टिसको लागि मात्रै मैले लेखेको छु अनि यो भिडियोमा मैले त्यो हाइड्रोजन स्पेक्ट्रमसँग सम्बन्धित नोट जुन छ त्यो स्क्रिनमै मैले राखेको छु। त्यो पढेपछि त्यो इजिली बुझिन्छ र धेरै टेन्सन लिनु पर्दैन होला। अब यहाँ छ यो हाइड्रोजन स्पेक्ट्रममा सोधेको क्वेसन छ व्हाट इज मेन्ट बाई एटोमिक स्पेक्ट्रम। अब एटोमिक स्पेक्ट्रमबाट के बुझिन्छ त भनेपछि अब यसलाई एकदम इजी वेमा र सिम्पल फर्ममा भन्नु पर्यो भने नि अब एटमबाट प्राप्त हुने जुन स्पेक्ट्रम छ त्यसले हामी के भन्छौँ एटोमिक स्पेक्ट्रम भन्छौँ। र त्यसले अलिकति डिटेलमा भन्नु पर्यो भने हामी के भन्छौँ एटमलाई डिस्चार्ज ट्युबमा त्यो हाई भोल्टेज इलेक्ट्रिसिटी पास गरिसकेपछि अब त्यसले रेडिएसन इमिट गर्छ। त्यो इमिटेड रेडिएसनलाई त्यो प्रिज्मबाट पास गर्दाखेरि डिफ्रेन्ट लाइनहरूमा त्यो डिफ्रेन्ट लाइनहरू जुन देखिन्छ त्यो लाइनलाई हामी के भन्छौँ त्यो एटोमिक स्पेक्ट्रम हामी भन्छौँ। र याद राख्नुपर्ने कुरा के छ अब एटोमिक स्पेक्ट्रम जुन छ नि त्यो जहिले पनि के हुन्छ लाइन स्पेक्ट्रम हुन्छ र त्यो डिस्कन्टिन्युअस स्पेक्ट्रम हुन्छ र हामी अलरेडी डिस्कसन गरिसकेका छौँ। अर्को नंबर 2 क्वेश्चन छ नेम द स्पेक्ट्रल सीरीज विच अपियर्स इन भिजुअल पार्ट अफ द इलेक्ट्रोमैग्नेटिक स्पेक्ट्रम हाउ इज सच सीरीज ओरिजिनेटेड। अब यहाँ इलेक्ट्रोमैग्नेटिक स्पेक्ट्रम लेखेको छ यहाँ। अब यो हाइड्रोजन स्पेक्ट्रममा भर्खर हामी पढ्यौँ यो 6वटा सिरिजहरूको कुरा गऱ्यौँ लाइमन सिरिज बामर सिरिज पासन सिरिज ब्राकेट सिरिज फन्ड सिरिज र हम्फ्री सिरिज। अब याद राख्नुपर्ने कुरा के छ अब यो क्वेसनको एन्सर गर्नुभन्दा अगाडि अब फेरि एकचोटि डिस्कसन गरिसकेको कुरालाई हामी मेन्सन गरिहालौँ। अब जस्तै लाइमन सिरिज जुन छ लाइमन सिरिज यो कुन रिजनमा देखिन्छ युभी रिजनमा देखिन्छ। लाइमन सिरिज जुन छ त्यो युभी लाइमन सिरिज है यहाँ मैले सर्टमा लेखेँ यो युभी रिजनमा देखिन्छ। अनि यो बामर सिरिज जुन छ बामर सिरिज जुन छ त्यो भिजिबल रिजनमा देखिन्छ। अनि त्यसपछि छ यो पासन सिरिज जुन छ त्यो आइआर रिजनमा देखिन्छ। त्यस्तै अब यो ब्राकेट सिरिज जुन छ ब्राकेट सिरिज यो ब्राकेट साइन्टिस्टको नेम हो ब्राकेट सिरिज जुन छ त्यो पनि आइआरमै देखिन्छ। अनि यो फन्ड जुन सिरिज छ फन्ड सिरिज पनि आइआर रिजनमै देखिन्छ। अर्को जुन छ हम्फ्री सिरिज जुन छ त्यो पनि केमा देखिन्छ आइआरमै देखिन्छ। त भन्नाले याद राख्न सजिलो छ लाइमन सिरिज भइहाल्यो युभी रिजनमा लाइमन सिरिजमा जुन स्पेक्ट्रल लाइन्सहरू देखिन्छ त्यो युभी रिजनमा देखिन्छ। बामर सिरिज चाहिँ यो इलेक्ट्रोमैग्नेटिक स्पेक्ट्रमको त्यो भिजिबल पार्टमा अथवा भिजिबल रिजनमा देखिन्छ। बाँकी जति छन् सबै इन्फ्रारेड रिजनमा देखिन्छ र इन्फ्रारेड रिजनलाई हामी आइआरले यहाँ डिनोट गरेका छौँ। अब यो सेकेन्ड नम्बरको जुन क्वेसन छ त्यसले के भन्छ नेम द स्पेक्ट्रल सिरिज विच अपियर्स इन भिजुअल पार्ट अफ द इलेक्ट्रोमैग्नेटिक स्पेक्ट्रम। त एन्सर यही छ यो भिजिबल पार्टमा जुन स्पेक्ट्रम देखिन्छ त्यो कुन स्पेक्ट्रल सिरिज छ बामर सिरिज। त्यसको एन्सर के हुन्छ सेकेन्ड नम्बरको त्यो बामर सिरिज एन्सर हुन्छ। अनि फेरि के भनेको छ हाउ इज सच सिरिज ओरिजिनेटेड। अब त्यो हाइड्रोजन स्पेक्ट्रमको डिस्कसनमा हामी डिस्कसन गरिसकेका छौँ। जस्तै स्पेक्ट्रल यो के अरे अब हायर अर्बिटबाट यो इलेक्ट्रोन फर्स्ट अर्बिटमा यदि जम्प गरेको छ भने त्यो स्पेक्ट्रल्स लाइनहरू के अरे ओरिजिनेट हुन्छन् कुन सिरिजमा लाइमन सिरिजमा। यदि हायर अर्बिटबाट सेकेन्ड अर्बिटमा आएको छ भने त्यो कुन सिरिजमा हुन्छ त्यो बामर सिरिजमा हुन्छ। त यहाँ के लेखेको छ हाउ इज सच सिरिज ओरिजिनेटेड लेखेको छ। त भनेपछि यो भिजुअल इलेक्ट्रोमैग्नेटिक स्पेक्ट्रमको भिजुअल पार्टमा जुन सिरिज देखिन्छ त्यसले हामी के भन्छौँ बामर सिरिज भन्छौँ। र बामर सिरिज जुन छ त्यो कसरी ओरिजिनेट गर्छ त त्यसको एन्सरमा के हुन्छ जब इलेक्ट्रोन हायर अर्बिटबाट सेकेन्ड अर्बिटमा जम्प गर्छ अनि त्यो स्पेक्ट्रल्स लाइन्सहरू त्यो बामर सिरिजमा देखिन्छन्। अनि नम्बर 3
अब यो क्वेसनलाई अब ट्विस्ट गरेर अनेकौं वर्डहरू प्रयोग गरेर अनेकौं थरीले सोध्न सकिन्छ। जसरी सोधे पनि एन्सर चाहिँ त्यही हुन्छ। अब यहाँ अब यो सर्ट क्वेसन र लङ क्वेसनको लागि इम्पोर्टेन्ट छ यो हाउ डज बोर्स थ्योरी। अब बोर्स थ्योरी लेखेको छ, बोर्स थ्योरी अथवा बोर्स एटोमिक थ्योरी अथवा बोर्स एटोमिक मोडल सबै एउटै कुरो हो। हाउ डज बोर्स थ्योरी एक्सप्लेन द ओरिजिन अफ हाइड्रोजन स्पेक्ट्रा। अब स्पेक्ट्रा र स्पेक्ट्रम, स्पेक्ट्रम भनेको सिंगुलर टर्म छ, स्पेक्ट्रा भनेको प्लुरल टर्म छ, त्यति याद राख्नुपर्छ, दुवै शब्द एउटै छ। तो यो बोर्स थ्योरीले हाइड्रोजन स्पेक्ट्राको ओरिजिनलाई कसरी एक्सप्लेन गर्छ अथवा डिफ्रेन्ट स्पेक्ट्रल सिरिज जुन देखिन्छ हाइड्रोजनको त्यसलाई बोर्स एटोमिक थ्योरीको आधारमा हामी कसरी एक्सप्लेन गर्न सक्छौं त्यो क्वेसन सोधेको छ र यसको जवाब जुन छ त्यो मैले नोट राखेको छु त्यो भिडियोमा। त्यो पुरै त्यो नोट एकदम पढेपछि त्यो एकदम कन्सेप्ट क्लियर भइहाल्छ। अर्को छ यु नेम द डिफ्रेन्ट स्पेक्ट्रल लाइन्स विथ ए लेबल्ड डायग्राम। अनि त्यो डायग्राम जुन हामी बनाएका छौं 7-8 वटा लाइन हामी तानेका छौं। अनि हायर अर्बिटबाट फर्स्ट अर्बिटमा जम्प गर्यो भने लाइमन सिरिज हुन्छ, हायर अर्बिटबाट सेकेन्ड अर्बिटमा जम्प गरेको छ भने त्यो बामर सिरिज हुन्छ, त्यसै हायरबाट थर्ड अर्बिटमा जम्प गरेको छ भने पासन सिरिज हुन्छ, त्यसै हायर अर्बिटबाट फोर्थ अर्बिटमा यदि जम्प गरेको छ भने ब्र्याकेट सिरिज हुन्छ, हायर अर्बिटबाट फिफ्थ अर्बिटमा जम्प गरेको छ भने त्यो फन्ड सिरिज हुन्छ, हायर अर्बिटबाट सिक्स्थ अर्बिटमा जम्प गरेको छ भने त्यो हम्फ्री सिरिज हुन्छ। यो सबै हामी फिगर ड्रो गरेर हामी त्यसको आन्सर चाहिँ हामी लेख्छौं। अर्को लास्ट जुन क्वेसन छ यहाँ लेखेको छ व्हाई डज हाइड्रोजन ग्यास सो लार्ज नम्बर अफ लाइन स्पेक्ट्रा थ्रू द हाइड्रोजन एटम कन्टेन्स 1 इलेक्ट्रोन। अब यहाँ के लेखेको छ, अब सबैलाई थाहा छ हाइड्रोजन एटममा एउटा मात्रै इलेक्ट्रोन हुन्छ, तर पनि अब त्यो डिफ्रेन्ट स्पेक्ट्रल लाइन्स देखिन्छ। अब डिफ्रेन्ट स्पेक्ट्रल लाइन्स यो एउटा इलेक्ट्रोनको लागि त्यो देखिने कारण के होला, अब त्यसको एक्सप्लेनेसन पनि हामी गरिसकेका छौं। जस्तै डिस्चार्ज ट्युबमा अब असंख्य हाइड्रोजनका एटमहरू हुन्छन्, प्रत्येक हाइड्रोजनको एटममा एउटा मात्र इलेक्ट्रोन हुन्छ। इलेक्ट्रिसिटी पास गरेपछि प्रत्येक हाइड्रोजन एटमले एनर्जी एब्जर्भ गर्छ, डिफ्रेन्ट एमाउन्टमा एनर्जी एब्जर्भ गर्छ। अनि त्यो इलेक्ट्रोन जुन छ एनर्जी एब्जर्भ गरिसकेपछि डिफ्रेन्ट हायर अर्बिटमा जम्प गर्छ। त्यस्तै आफूलाई स्टेबलाइज बनाउने क्रममा त्यो हायर अर्बिटबाट डिफ्रेन्ट लोअर अर्बिटमा जम्प गर्छ। अनि भनेपछि त्यसको रुट डिफ्रेन्ट भएको हुनाले भनेपछि अब यो हायर अर्बिटबाट फोर्थ अर्बिट आउन सक्छ, थर्डमा आउन सक्छ, सेकेन्डमा आउन सक्छ, फर्स्टमा आउन सक्छ। त भनेपछि यो इलेक्ट्रोनको जम्पिङको जुन रुट छ त्यो डिफ्रेन्ट हुने भएको हुनाले र त्यसमा असंख्य हाइड्रोजनका एटमहरू हुने भएकोले यो स्पेक्ट्रल यो के रे लार्ज नम्बर अफ यो स्पेक्ट्रल लाइन चाहिँ त्यो देखिन्छ, यद्यपि त्यो हाइड्रोजनमा एउटा इलेक्ट्रोन हुन्छ। ल आजको लागि अब यति र के रे यसको नोट फेरि म भनिदिन्छु, यसको नोट मैले त्यो स्क्रिनमा राखिसकेको छु र यदि यो भिडियो मन परेको छ भने यसलाई लाइक गर्नु, कमेन्ट गर्नु र सब्स्क्राइब गर्नु, राम्ररी पढ्नु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।